वेलकम अगेन सबैजनाहरूलाई तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको टपिक भनेको हाम्रो साइन म्याग्निट्युड, साइन-1's-complement, त्यस्तै साइन-2's-complement भनेको के हो यिनीहरुको बारेमा पढाउने छु र यो एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ। तपाईहरुको क्वेशन छैन भने क्वेशनको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईहरुको 2074, 75 र त्यस्तै 77 मा क्वेशन सोधिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो क्वेशन र म तपाईहरुलाई एउटा एक्जाम्पल यस्तो गराइदिन्छु र 77 को पनि तपाईहरुले आफै ट्राई गर्न सक्नुहुन्छ, नत्र म तपाईहरुलाई सोलुसन प्रोवाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो यो बेसिकली तपाईहरुको सर्ट क्वेशनमा सोधिने क्वेशन हो, जुन कि तपाईहरुको 5 मार्क्समा सोधिने क्वेशनहरु हो, चिन्ता गर्नु पर्दैन। यो एकदमै इजी रहेको छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला र यदि तपाईहरुलाई कुनै पनि समस्या लाग्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला है त। सो विदाउट एनी डिले, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो विदाउट एनी डिले भिडियो चाहिँ स्टार्ट गर्दिहालौँ। Audio Jungle. ल अब चाहिँ हामी चाहिँ एउटा एक्जाम्पलबाट हामीले यिनीहरु भनेको के हो, के रहेछ भन्न खोजेको। हामी एक्जाम्पलबाट हामी यो यिनीहरु बुझ्ने गर्छौं है त। सो अब एक्जाम्पलको कुरा गर्छौं। रिप्रेजेन्ट -9, -9 युजिङ 8 बिट इन साइन म्याग्निट्युड, साइन-1's-complement र त्यस्तै गरी साइन-2's-complement। यो चाहिँ तपाईहरुको क्वेशन भयो। यो भयो तपाईहरुको क्वेशन। अब क्वेशनको सोलुसन तर्फ लागौं। चिन्ता गर्नु पर्दैन, यो नोट भनेर मैले लेखेको छु, यो एकछिनमा तपाईहरुलाई बुझाइदिन्छु। अहिले बेसिकली तपाईहरुले यो क्वेशन मात्र हेर्नुस् है त। सो अब क्वेशन सोलुसन गर्छौं। तपाईहरुलाई सिम्पली बाइनरी फर्म अफ 9, यो 9 को यो -9 छ तपाईहरुको क्वेशनमा, -9 छ। तपाईहरुले चिन्ता गर्नु पर्दैन, यसको म भनिदिन्छु। पहिला हामी चाहिँ बाइनरी फर्म अफ 9 के रहेछ भनेर त्यो हेरौँ न त। तपाईहरुको बाइनरी फर्म अफ 9 भन्यो भने तपाईहरुले यो रहेछ 4 बिटको रहेको छ। तर हाम्रो क्वेशनमा के भनेको छ भन्दाखेरि युजिङ 8 बिट भनेको छ। सो अब के गर्छौं, बाइनरी फर्म अफ 9 भन्यो भने तपाईहरुको 4 बिटमा रिप्रेजेन्ट हुन्छ, जुन कि यो भनेको तपाईहरुको बाइनरी फर्म रहेको छ, यो मात्र 4 बिटको छ। सो तपाईहरुको क्वेशनमा के भनेको छ, युजिङ 8 बिट भनेको छ। सो 4 वटा पुगेन, 4 वटा नपुगेपछि 4 वटा हामी अगाडि 0 थप्छौं र पछाडी जस्ताको तस्तै भयो। होलमा यो तपाईहरुको के कति बिटको भयो, 8 बिटको भयो है त। यो तपाईहरुको बाइनरी फर्म अफ 9 को चाहिँ यो हुन्छ, यो हुन्छ कसरी हुन्छ भन्दाखेरि यसरी हुन्छ के। यसरी तपाईहरुले डिवाइड गर्दाखेरि यो हुन्छ बाइनरी फर्म अफ 9 को यो भयो, जुन कि यो चाहिँ तपाईहरुको 4 बिटको रहेको छ। तर क्वेशनमा तपाईहरुको 8 बिटको सोधिएको छ। सो 8 बिट पुराउनको लागि 4 वटा पुगेन, 4 वटा नपुगेपछि 4 वटा हामी अगाडि 0 थप्छौं। सो यो पुरै होलमा 8 बिटको भयो। हाम्रो क्वेशनले भनेको अनुसार हाम्रो बल्ल युजिङ 8 बिट हामीले 8 बिटसम्म गर्यौं। त्यसपछि साइन म्याग्निट्युड भनेको के रहेछ है त। ल अब साइन म्याग्निट्युड अफ -9 सोधेको छ। क्वेशनमा -9 सोधेको छ, पोजिटिभ 9 होइन, पोजिटिभ 9 होइन। सो अब के गर्छौं त भन्दाखेरि ल अब यो नोट भनेर अब यो बुझाइदिन्छु है त। यदि क्वेशनमा -9 सोधियो भने तपाईहरुको अगाडिको बिट 1 हुन्छ र पछाडीको अगाडिको -9 भन्यो भने क्वेशनमा अगाडिको बिट 1 हुन्छ र पोजिटिभ भन्यो भने अगाडिको बिट 0 हुन्छ है त। सो यो केसमा तपाईहरुको साइन म्याग्निट्युड अफ -9 सोधिएको छ हो। यो अगाडिको बिट केले रिप्लेस हुन्छ त हेर्नु त। -9 भनेपछि तपाईहरुको 1 हुन्छ र एज इट इज जस्ताको तस्तै, अरु सबै जस्ताको जस्तै, अगाडिको बिट मात्र चेन्ज हुन्छ है त। हेर्नुस् त, क्वेशनमा तपाईहरुको -9 को साइन म्याग्निट्युड निकाल भनेर सोधिएको छ। सो अब के थाहा पायौं भन्दाखेरि माइनस हुँदाको अगाडिको भ्यालु मात्र चेन्ज हुन्छ है, अगाडिको भ्यालु मात्र चेन्ज हुन्छ। अगाडिको भ्यालु यो 0 भनेको तपाईहरुको पोजिटिभ छ। सो पोजिटिभ यो त पोजिटिभको भयो, यो पोजिटिभको भयो। तर क्वेशनमा -9 को भन्नुपर्छ -9 को सोधिएको छ। सो अब के गर्छौं त भन्दाखेरि यो अगाडिको बिट चाहिँ 1 ले रिप्लेस गर्छौं, जुन कि हामीलाई अलरेडी थाहा छ। नेगेटिभ भन्यो भने 1 ले रिप्लेस,
पोजिटिभ भयो भने 0 हुन्छ भनेर हामीले थाहा छ। सो के भयो त भन्दाखेरि यो अगाडिको बिटले डिफाइन गर्छ यो तपाईहरुको यो डेसिमलमा नेगेटिभ हो कि पोजिटिभ हो भनेर यो अगाडिको बिटले डिफाइन हुन्छ है त। सो यहाँ नेगेटिभ भन्यो भने अगाडि 1 हुन्छ, पोजिटिभ भन्यो भने अगाडि 0 हुन्छ र अरु जस्ताको तस्तै हेर्नुस् त अरु जस्ताको तस्तै हुन्छ। यो चाहिँ तपाईहरुको साइन म्याग्निट्युडको कुरा भयो। अब चाहिँ साइन 1s कम्प्लिमेन्ट भनेको के रहेछ यो बुझौँ न त है त। सो यो अगाडिको 1 छ कि छैन, यो अगाडिको 1 चाहिँ चेन्ज हुँदैन, अगाडिको 1 जस्ताको तस्तै हुन्छ। अरु चाहिँ 0 भएको ठाउँमा 1 हुन्छ र 1 भएको ठाउँमा 0 हुन्छ। कम्प्लिमेन्ट भनेको तपाईहरुको त्यही हो, जुन कि 1s कम्प्लिमेन्ट भनेको अलरेडी म तपाईहरुलाई बाहिरको 1s कम्प्लिमेन्ट र 2s कम्प्लिमेन्टको बारेमा म तपाईहरुलाई बुझाइदिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। सो अब हेर्नुस् तपाईहरुको क्वेश सोधेको छ साइन म्याग्निट्युडको भयो। अब चाहिँ साइन 1s कम्प्लिमेन्ट सोधेको छ। 1s कम्प्लिमेन्ट कसरी निकाल्ने त भन्दाखेरि यो अगाडिको बिट जस्ताको तस्तै, यो तीनवटा 0 लाई तीनवटा 1 भयो, त्यसैगरी यो 1 लाई 0 भयो, 0 0 लाई 1 1 भयो, त्यसैगरी यो 1 लाई 0 भयो। कम्प्लिमेन्ट भन्यो भने 0 लाई 1 लाई रिप्लेस र 1 लाई 0 मा रिप्लेस गर्ने। हेर्नु त यो 0 लाई मैले 1 मा 1 1 मा रिप्लेस गरे र यो 1 लाई 0 मा रिप्लेस गरे। साइन 1s कम्प्लिमेन्ट भनेको यो हो। अब साइन 2s कम्प्लिमेन्ट भनेको के हो? 2s कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि 1s कम्प्लिमेन्ट प्लस 1 हो के। 1s कम्प्लिमेन्टमा 1 जोड्यो भने तपाईहरुको 2s कम्प्लिमेन्ट हुन्छ है त। सो 1s कम्प्लिमेन्ट भनेको हामीलाई यति थाहा छ र यसमा 1 एड गर्यो भने हाम्रो यो एन्सर जति आउँछ त्यो चाहिँ 2s कम्प्लिमेन्ट रहेछ है त। सो यो माथिको भनेको तपाईहरुको के को रहेको छ 1s कम्प्लिमेन्टको भयो। यो माथिको यो जति पनि छ नि यही 1s कम्प्लिमेन्ट भयो। त्यसमा 1s कम्प्लिमेन्टमा 1 एड गर्दाखेरि यो जति पनि छ नि एन्सर हो यही हो तपाईहरुको 2s कम्प्लिमेन्ट है त। अब बाइनरी एडिसन तपाईहरुलाई सिकाइराख्नु पर्दैन, यो तपाईहरुले जानिसक्नु भयो होला है त। सो 0 मा 1 एड गर्दाखेरि 1 र अरु जस्ताको तस्तै हुने भयो है त। यो चाहिँ तपाईहरुको साइन 2s कम्प्लिमेन्टको भयो, यो चाहिँ साइन 1s कम्प्लिमेन्टको भयो र यो चाहिँ तपाईहरुको साइन म्याग्निट्युड अफ -9 को कुरा भयो। यसरी आजको भिडियोमा हामी चाहिँ -9 को कुरा गर्यौं र तपाईहरुको 2077 को क्वेशनमा -6 को सोधिएको छ है त। यो आफैले ट्राई गर्नु होला र यसको एन्सर कति आउँछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र चिन्ता गर्नु पर्दैन। यो 2077 को क्वेशन हो, म छिटो भन्दा छिटो तपाईहरुलाई भिडियो अपलोड गरिदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईहरुलाई कुनै पनि डाउट लाग्यो भने अभियसली तपाईहरुले कमेन्ट गर्न नबिर्सनु होला अथवा मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। र यदि मेरो इन्स्टाग्रामलाई फलो गर्नुभएको छैन भने इन्स्टाग्रामको आइडीमा तपाईहरुले फलो गर्न सक्नुहुन्छ है त। र फेरि पनि म तपाईहरुलाई भन्न चाहे यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो।